पाठशाला भवनको जीर्ण अवस्था अनि आर्थिक अवस्था कमजोर लगायत अन्य विभिन्न कारणहरूले बन्द अवस्थामा रहेको खर्साङको सन् 1958 सालमा स्थापित सर्वोदय गुरुकुल संस्कृत विद्यालय आगामी 3 अप्रेलदेखि पुनः सञ्चालनमा आउने भएको छ। आज यसबारे सर्वोदय गुरुकुल संस्कृत विद्यालय सञ्चालन समितिका सचिव केशव मिश्रले जानकारी गराए। तिनले खर्साङकै एक प्रतिष्ठित अनि गरिमामय अत्यन्तै पुरानो गुरुकुल संस्कृत विद्यालय भवनको अवस्था विगत धेरै वर्षदेखि जीर्ण रहेको तथा विद्यालय सञ्चालन गर्नका निम्ति अर्थको पनि धेरै अभाव भएको कारणले गत केही वर्षदेखि विद्यालय बन्द गर्न परेको भन्दै, यद्यपि अब पुनः आगामी 3 अप्रेलदेखि विद्यालय एकजना दक्ष गुरु पूनम गुप्ताको सञ्चालनमा सुरु गरिने बताए। नमस्कार, म केशव मिश्र, श्री सर्वोदय गुरुकुल खरसाङ डाउहिल पथ खरसाङको कमिटीको सचिव एवं हाम्रो सहसचिवज्यू, कोषाध्यक्षज्यू र कार्यकारिणी सदस्यज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूका समक्षमा हामी श्री सर्वोदय गुरुकुल आश्रम डाउहिल पथ खरसाङ स्थित यस आश्रमको विषयमा हामी केही चर्चा गर्न गइरहेका छौँ र यो आश्रमको बारेमा केही कुराहरू यहाँहरू समक्ष बताउन गइरहेको छु। यो आश्रम श्री सर्वोदय गुरुकुल आश्रम अत्यन्त प्राचीन आश्रम हो। एक अर्थमा भन्ने हो भने यो हाम्रो पहाडी भेग दार्जिलिङ क्षेत्रको नै एउटा अत्यन्त प्राचीन धरोहरको रूपमा रहेको आश्रम हो। यो एउटा संस्थाको रूपमा रहेको छ, सार्वजनिक संस्था हो। यो कुनै व्यक्ति विशेष या कुनै पनि हाम्रो एउटा निहित रहेको कुनै समाजमा अथवा कुनै स्थानमा निहित रहेको होइन। यो सार्वभौम संस्था हो र यसको उद्देश्य पनि सार्वभौम उद्देश्य लिएर बसेको छ। यसले विगत कालदेखि नै धेरै वर्ष पुरानो पहिलेदेखि नै धेरै धार्मिक संस्थाहरू, अध्यात्मका कुराहरू र भाषाका कुराहरू, विद्यालयका कुराहरू र पठन पाठनका कुराहरूलाई अङ्गीकृत गरेर अगाडि बढेको संस्था हो र यो संस्था एक किसिमले भन्ने हो भने प्राचीन संस्था र हाम्रो एउटा धरोहरको रूपमा स्थापित भएको संस्था हो र यो संस्थालाई आजको परिप्रेक्ष्यमा हामीले अगाडि बढाउनु पर्ने अत्यन्त आवश्यकता छ। यो आश्रमको अहिले वर्तमान स्थिति अत्यन्त जीर्ण छ र यो जीर्ण अवस्थाबाट हामी सबैले मिलेर अगाडि बढाएर यसलाई केही पुनः स्थापित गरेर एउटा धरोहरको रूपमा स्थापित गर्नुपर्छ भन्ने हाम्रो एउटा उद्देश्य। बोल्नु पर्दाखेरि यसको अलिकति परिचय, इतिहास पनि हामीले भन्नुपर्ने हुन्छ। इतिहासको क्रममा यो 1950 मा स्थापित भएको संस्था हो। यो संस्थाका संस्थापक हुनुहुन्छ श्री स्वामी 108 नारायणानन्द स्वामीजी, जो काङ्गडा निवासी उहाँ हुनुहुन्छ। उहाँले आएर यो हाम्रो यस पुण्य भूमिमा यो आश्रमको स्थापना गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद हामी आज पर्यन्त दिइरहेका छौँ, जसका कारणले, जसका उद्देश्यले यो कार्य हामी सञ्चालन गरिरहेका छौँ। साथै यस कार्यलाई अघि बढाउनमा एउटा ठुलो योगदान दिनुहुने व्यक्ति हुनुहुन्छ जो संस्थापक सदस्य श्री मोदनाथ निरौलाज्यू, जसलाई खरसाङमा साइला बाजे भनेर चिनिनुहुन्थ्यो। उहाँले हामी बिच रहनु भएन, तैपनि उहाँको ठुलो योगदान छ। उहाँले आफ्नो जीवनमा अथक प्रयास गरेर, धेरै मेहनत गरेर यो आश्रमलाई यहाँसम्म खडा गर्नमा ठुलो योगदान दिनुभएको छ। उहाँको योगदान पनि हामी बिर्सन सक्दैनौँ, भुल्न सक्दैनौँ र त्यही उहाँहरू जो महान व्यक्तिहरूको लक्ष्य, उद्देश्य र आस्थालाई बढाउँदै बढाउँदै हामी यहाँसम्म आइपुगेका छौँ। विगतमा स्थापित 1950 देखि लिएर 90 को दशकसम्म यो आश्रमले विभिन्न प्रकारका धार्मिक कर्महरू, वैदिक सनातन धर्मका केही प्रचार प्रसार गर्ने कर्महरूका अङ्गमा रहेको संस्कृत विद्यालय, गुरुकुल संस्कृत विद्यालय सञ्चालन गरेर यहाँबाट धेरै विद्यार्थीहरू
एकदम उच्च स्थानमा पनि पुगेको इतिहास यसले बोकेको छ। त्यही क्रममा यहाँ अध्ययन गरेका विद्यार्थीहरूमध्येमा अहिले पनि हाम्रो साथमा अत्यन्त परिचित भएर बस्नुभएको छ, जस्तै डाक्टर तारनाथ शर्मा, प्रोफेसर शान्तिराम शर्मा, त्यसै गरी स्वर्गीय श्री कृष्णप्रसाद दाहाल, जो उहाँले नेपालमा गएर प्रोफेसर पदमै हुनुहुन्थ्यो, उहाँ स्वर्गीय हुनुभयो। यस्ता यस्ता इतिहास छ हामीसँग कि उहाँहरू यही विद्यालयमा, यही गुरुकुलमा पढेर उहाँले उच्च पदमा पनि रहेर धेरै सेवा समाजलाई गरेका इतिहास पनि बोकेको यो संस्था हो। कालान्तरमा हामी गर्दै जाँदाखेरि यो स्थापित कालदेखि 90 को दशकसम्ममा यस्ता यस्ता विभूतिहरूलाई पनि हामीले यो आश्रमले सिर्जना गर्यो, परन्तु समयको परिप्रेक्ष्यमा गएर यो आश्रम जीर्ण हुँदै गयो, अत्यन्त दयनीय अवस्थामा पुग्दै गयो र यसको आर्थिक स्थिति पनि न्यून हुँदै गयो र त्यही आर्थिक सङ्कटका कारणले, भवनको जीर्ण अवस्थाका कारणले 90 को दशकसम्म सञ्चालन भएको गुरुकुलीय पद्धति संस्कृत विद्यालय जो थियो त्यो 90 देखि 2000 सम्मको दशकलाई अत्यन्त बन्द अवस्थामा रह्यो। अग्रजहरूले, आश्रम सञ्चालनका अग्रज महानुभावहरूले धेरै प्रयत्न गर्नुभयो यसलाई सञ्चालन गर्न भनेर, तैपनि कतिपय कठिनाइका बिचमा लड्दै जुझ्दै त्यो कार्य पनि सम्पन्न हुन सकेन। 10 वर्षको काल हामीले एउटा कुनै पनि प्रचलित रूपमा त्यसले दिनुपर्ने सेवा दिन नसकेको अवस्था रह्यो र पुनः फेरि श्री स्वर्गीय मोहननाथ निरौलाज्यूका तत्वावधानमा, उहाँका अग्रसरमा र हाम्रा पूर्वज कमिटीका अग्रसरमा पुनः सन् 2000 देखि संस्कृत विद्यालयलाई सञ्चालन गर्ने जमर्को गर्नुभयो। त्यही जमर्कोको क्रममा हामीले पुनः सन् 2000 देखि 2004 सम्म पुनः फेरि गुरुकुलीय पद्धति अनुसार यो गुरुकुल सञ्चालन गऱ्यौँ, जसमा म केशव मिश्र आफैले पनि त्यो निःशुल्क सेवा गरेर अध्ययन अध्यापन गराएँ। पुनः पनि हाम्रो अवस्था त्यही नै रह्यो। आर्थिक सङ्कटहरू, भवनको जीर्ण अवस्थाले गर्दा ती विद्यार्थीहरूलाई दिनुपर्ने सुविधाहरू संस्थाले दिन सकेन। हुँदै हुँदै त्यो अवस्थाबाट पनि हामी फेरि विलय अवस्थामा पुग्न बाध्य भयौँ र यो अवस्थाले गुर्जिँदै गएको हाम्रो यो सर्वोदय गुरुकुल आश्रम आज पुनः फेरि हामीले त्यसलाई हाम्रो लक्ष्य, हाम्रो उद्देश्य, हाम्रो जुन भावना हो, यो आश्रमले दिनुपर्ने योगदान हो, त्यसलाई हामीले गर्नै पर्छ भन्ने एउटा अठोट हामीले लिइरहेका छौँ र यही अठोटका साथमा हामी बढिरहेका छौँ। र यो अहिलेको वर्तमान समिति, हाम्रो सञ्चालक समितिमा श्री अध्यक्ष महोदय हुनुहुन्छ श्री मोती भण्डारीज्यू, त्यसै गरी उपाध्यक्षमा डाक्टर श्री नगेन्द्र नारायण प्रधानजी हुनुहुन्छ र यस समितिको सचिवको रूपमा म स्वयं केशव मिश्र छु। त्यसै गरी सहसचिवमा हाम्रो ईश्वरी प्रसाद शर्माजी हुनुहुन्छ। हाम्रो कोषाध्यक्षमा श्री रामजित लामाजी हुनुहुन्छ र त्यसै गरी हाम्रा अरू कार्यकारिणी सदस्यहरू पनि हुनुहुन्छ, जसमा सक्रिय सदस्यमा हाम्रो आनन्द थापाजी हुनुहुन्छ, अरू पनि हुनुहुन्छ सबैजना। उहाँहरूको अथक प्रयासद्वारा यो एउटा मूल समितिले अथक प्रयास गरिरहेको छ। आगामी दिनमा 3 अप्रेल 2022 देखि पुनः यसलाई कक्षा सञ्चालन गरेर जाउँ भन्ने एउटा हिजो मात्र हामीले एउटा 20 मार्च 2022 का दिनमा निर्णय लिएर त्यसलाई जमर्को गरिरहेका छौँ र त्यो अब हुने जो कक्षा सञ्चालन, संस्कृत भाषाको कक्षा सञ्चालन गर्छौँ, त्यो सञ्चालन गर्दा यहाँ गुरुकुलीय पद्धति नरहेर भाषा कक्षाको हामी प्रारम्भ गर्न गइरहेका छौँ। यस भाषा कक्षाको उद्देश्य चाहिँ के त भन्दाखेरि हामीले यो आश्रमको उद्देश्य पनि र सञ्चालन हुन गइरहेको कक्षाको उद्देश्य पनि एउटै लक्ष्य गरेका छौँ, जसमा संस्कार, आजको संस्कार, हाम्रो नानीहरूलाई दिनुपर्ने संस्कार, किनभने आजको युगमा
अत्यन्त हाम्रा भावी पिँढीहरू संस्कारविहीन हुँदै गइरहेको हामीले यत्रतत्र देखिरहेका छौँ। मान मर्यादा कसलाई गर्ने के गर्ने यी कुराहरूबाट वञ्चित भएको अवस्था हामीलाई देखिरहेका छौँ। दुःख लाग्छ र यसबाट पनि केही संस्कारका कुराहरू पनि हामी गरौँ। त्यसै गरी संस्कृति पनि हामी बचाउँ, किन हाम्रो पनि एउटा आफ्नो संस्कृति छ, आफ्नो मौलिकता छ। हामी एउटा गोर्खा जातिका व्यक्ति हौँ र गोर्खाको आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो मौलिकता पनि हामीले यहाँबाट केही दिन सकौँ भन्ने पनि हाम्रो लक्ष्य छ। त्यसै गरी भाषाको महत्त्व, यो संस्कृत भन्ने बित्तिकै हामीले बुझ्ने गरेका छौँ, सर्वसाधारण सबैले के बुझ्छौँ कि संस्कृत एउटा कर्मकाण्डीय भाषा हो, एउटा ब्राह्मण समाजमा निहित भएको भाषा हो भन्ने जुन जनमानसमा छ त्यो पनि हामी दूर गर्न चाहन्छौँ। कारण संस्कृत भाषा केवल ब्राह्मण वर्गको मात्र होइन, हिन्दू वर्गको मात्र पनि होइन, यो एउटा विश्वव्यापी भाषा हो र अत्यन्त भाषाहरूमा प्राचीन भाषा पनि संस्कृत हो। किन भनिन्छ भाषानाम जननी संस्कृत, भाषाको जननी नै संस्कृत भाषा हो र यिनैबाट अरू भाषाहरूको उत्पत्ति भएको इतिहासले पनि देखाएको छ। भाषाविदहरूले पनि यो कुरालाई पुष्टि गर्नुभएको छ। अध्ययन गर्नाले अरू सबै भाषालाई पनि सरलता साथ बुझ्न र बुझाउन सक्ने क्षमता राखेको भाषा संस्कृत हो र यो संस्कृतलाई सबैलाई यो कुरालाई पनि बुझाउँ र आगामी पिँढीहरूलाई, नयाँ पिँढीहरूलाई पनि यो कुराको ज्ञान गराउँ र हाम्रा युवावर्गलाई पनि यस विषयमा हामी समावेश गरौँ र प्रौढ वर्गलाई पनि, इच्छुक भएका प्रौढ वर्गलाई पनि केही भाषा सिकौँ भन्ने इच्छा आकाङ्क्षा राखेका वर्गलाई पनि हामी समेटौँ र समेटेर अघि बढौँ भन्ने हाम्रो एउटा त्यो पनि लक्ष्य छ। त्यसै गरी हामीले यो कक्षा सञ्चालनको परम लक्ष्य के छ भने हामीले हप्तामा एक दिन, रविबारका दिन, आइतबारका दिन सञ्चालन गर्ने हाम्रो प्रारम्भको कालमा त्यो गर्ने निर्णय गरेका छौँ। कारण हाम्रा नानीहरू, हाम्रा छोराछोरीहरू, हाम्रा समाजका व्यक्तिहरू के छ भने हामी स्कुल जान्छौँ, विद्यालयमा गएर पढ्छन्, पढेर आउँछन्, फेरि यता होमवर्कमा लाग्छन् अनि आजकलको यो हाम्रो 2 वर्षको अन्तरालमा भन्नै पर्ने कुरा, मोबाइलले नानीहरू धेरै विचलित बनेका छन्। मोबाइलका कारणले गर्दाखेरि कतिपय नानीहरूको मानसिकता पनि बिग्रिँदै गइरहेको छ, संस्कार पनि बिग्रिँदै गइरहेको छ र एकरोपन जस्ता पनि नानीहरू कति पुगेका छन्। यो अवस्थाबाट पनि केही हप्तामा एक दिन भए पनि हाम्रो यो सर्वोदय गुरुकुल आश्रमले यो कक्षा सञ्चालनका माध्यमद्वारा उनीहरूलाई यहाँ ल्याउँ, यहाँ ल्याएर त भाषाको विषय पनि गराउँ, साथमा केही मनोरञ्जन कुराहरू पनि दिउँ र त्यो वातावरणबाट अलिकति माथि उठाएर नानीहरूको पनि उन्नति होस् भन्ने हाम्रो एउटा जमरको साथमा त्यो वातावरण छ। साथसाथै अहिलेको नानीहरूको यो यस्तो स्थिति नहुँदा, कुनै काहीँ अल्मलिने समय नपाउँदा उनीहरू पनि अझ एकान्तैमा एउटा विचलित अवस्थामा पुगेका छन्। उनीहरूलाई पनि गरौँ। साथसाथै आजको युगका नानीहरू कुलतमा लागेका छन्, नाना प्रकारका बाटाउँदी हिँडिरहेको, बाटाउँदी घुमिरहेको, अभद्र व्यवहार गरेको, अभद्र शब्दहरू प्रयोग गरेर बोलिरहेका यस्ताहरू पनि हामीले देख्न पाइन्छ। ती नानीहरूलाई पनि हामीले समेट्न सक्यौँ र उनीहरूलाई पनि केही समय हामीले दिएर त्यो बिग्रिँदो समयबाट 1 घन्टा भए पनि, 1.5 घन्टा भए पनि यहाँ राखेर केही उपदेश गरेर केही राम्रा कुराहरू दिएर उनीहरूलाई संस्कारमा को बाटोमा डोर्याउने प्रयत्न पनि होस्, यो पनि हाम्रो एउटा ठुलो उद्देश्य हो र यी उद्देश्यहरूलाई साथमा लिएर हामीले यस कक्षा सञ्चालन गर्ने जमर्का गरेका छौँ। र यसको विगतका कुराहरू हेर्दै जाने हो भने हामीले जुन 2002 देखि 2004 सम्म जो संस्कृत विद्यालय सञ्चालन गऱ्यौँ, त्यो अवस्थामा हामीले यो विद्यालय सञ्चालन गर्नका निमित्त हामीलाई आर्थिक सङ्कट त छँदै थियो। त्यो आर्थिक सङ्कटबाट उब्रिएर अगाडि बढ्नका निमित्त हामीले यहाँ खरसाङ निवासीहरू, दार्जिलिङ निवासीहरूसँग सम्पर्क गरेर हामीले एउटा अक्षय कोष स्थापना गरेका छौँ र त्यो अक्षय कोषमा हामीले संरक्षक सदस्य भनेर 5,000 रुपियाँ प्रति व्यक्ति लिएका छौँ र आजीवन सदस्य भनेर 1,100 रुपियाँ प्रति व्यक्ति लिएका छौँ र त्यसबाट हामीसँग त्यो कोषबाट भएको जम्मा 55,000 रुपियाँ, 50,000 रुपियाँ हाम्रो कोष थियो। त्यसमा हामीले ब्याङ्कमा राखेर 5,000 रुपियाँ सुद पनि हामीले प्राप्त गरेका थियौँ र जम्मा 55,000 रुपियाँ
हामीसँग अहिले पनि छ। त्यो पैसालाई हामीले मूल समितिमा सञ्चालन विद्यालय सञ्चालन नहुँदाको अवस्थामा मूल समितिमा गाडेर राखेका छौँ र त्यो पैसा यथावत अहिलेसम्म हामीसँग सुरक्षित छ। यसमा पनि तपाईँहरू कुनै यस विषयमा कुनै शङ्काको विषय छैन, त्यसलाई पनि म प्रश्न पार्न चाहन्छु। त्यो पैसा पनि हामीसँग यथावत छ र त्यही पैसालाई पनि हामीले खर्च गरेर अथवा केही चिजहरू हाम्रा प्राथमिक सुविधाहरूलाई पनि हामी सञ्चालन गरेर ती व्ययबाट हामी व्यय गर्दैछौँ। र साथसाथमा यो सबैभन्दा ठुलो कुरो यो हाम्रो समितिले गरेका केही कुराहरू पनि छन्। हामीले यो विगतमा 2019 अप्रिलदेखि हाम्रो यो नयाँ कमिटी बनेको छ, जुन अघि मैले बताएँ। त्यो कमिटीले धेरै प्रगति पनि गरेको छ। त्यो सम्मको अवस्था हाम्रो अत्यन्त जीर्ण र दर्दनाक अवस्था थियो आश्रमको, हरेक क्षेत्रबाट, आर्थिक स्थितिबाट, भवनको स्थितिबाट र विभिन्न कुराहरूबाट थियो। त्यस कुराबाट अगाडि बढ्नका निमित्त हामीले धेरै प्रयत्न गऱ्यौँ, जसमा हाम्रो प्रयत्नको प्रत्यक्ष फल हाम्रो यो पक्षमा रहेको जुन मन्दिर भाग छ, यसमा एउटा मन्दिर पनि सञ्चालन हुन्छ, जुन मन्दिर दुर्गा मन्दिर, देवी मन्दिर हुनुहुन्छ। र यो मन्दिरको भागलाई अत्यन्त जीर्ण भएर पानी परेर पानी चुहिएर भत्किने अवस्था पुगिसकेको थियो र त्यसलाई हामीले पुनः जीर्णोद्धार गऱ्यौँ। यो जीर्णोद्धारमा सम्पूर्ण खरसाङवासीको ठुलो प्रयास र प्रयत्न र सहयोग छ। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सहयोगद्वारा, उहाँको प्रयासद्वारा हामीले यो कार्य पनि सम्पादन गर्न सक्यौँ। यस्तै गरी हाम्रा केही सामग्रीहरू पनि हामीले यहाँ सञ्चालन संरक्षण गर्दै गएका छौँ। त्यसमा हाम्रा चाहिने आधारभूत केही चिजहरू पनि हामीले यहाँ राखेका छौँ, जस्तै कुर्सी टेबलहरू पनि हामीले उहाँहरूको सहयोगबाट ती पनि हामीले स्थापित गरेका छौँ। त्यसै गरी अगाडिको हाम्रो उद्देश्य पनि यही छ कि अब यो जीर्ण, सबैभन्दा ठुलो कुरो जीर्ण अवस्थामा पुगेको छ र यो जीर्ण अवस्थामा पुगेको अवस्थालाईबाट हामी यसलाई अगाडि बढाएर फेरि यसलाई एउटा निर्माणाधीन बनाएर निर्माण पूर्ण गरेर पुनः फेरि पहिलाको जस्तै हरेक कक्षाहरू गुरुकुलीय पद्धति पनि हामी सञ्चालन गर्न सकौँ, भाषा संस्कृत भाषाको कक्षा पनि सञ्चालन गर्न सकौँ र अगाडिका कुराहरू पनि हामी फेरि आश्रमलाई एउटा पूर्ण रूप दिन सकौँ भन्ने हाम्रो परम लक्ष्य छ। यही लक्ष्य अप्रिल 2022 यो भाषा कक्षा सञ्चालन गर्दैछौँ। यो कक्षा सञ्चालनमा हामीले एकजना शिक्षिका चयन गरेका छौँ, जसमा उहाँको नाम छ श्रीमती पुनम गुप्ता। उहाँ चाहिँ MA BEd हुनुहुँदो रहेछ। उहाँले BA सम्मको संस्कृत भाषामा अध्ययन गर्नुभएको र MA BEd चाहिँ हिन्दी मार्फत गर्नुभएको हामीलाई जानकारी छ र उहाँले 10 वर्षसम्म संस्कृत पढाउनु भएको, अध्ययन गर्नुभएको पनि अनुभव उहाँसँग छ र उहाँसँग केही सङ्गीतका पनि केही उहाँले केही अध्ययन गर्नुभएको पनि हामीलाई जानकारी दिनुभएको छ र उहाँले यस्ता म्युजियमहरू अलिकति योग, प्राथमिक शिक्षामा योग पनि उहाँलेबाट गराउन सक्छु भन्ने हामीलाई उहाँले बायोडाटा दिनुभएको छ। त्यस्तो एउटा हामीले निपुण, हामीलाई चाहिएको, हामीलाई जुन हाम्रो लक्ष्य, जुन हाम्रो उद्देश्य, त्यस अनुरूप चाहिएको व्यक्ति हामीले प्राप्त पनि गरेका छौँ र उहाँलाई पनि हामीले अहिले वर्तमानमा केही दिनका लागि सेवा गरिदिनुहोस् भनेर नियुक्ति गर्दैछौँ। केवल किन सेवा भन्दाखेरि हाम्रो अवस्था अत्यन्त जीर्ण छ, जर्जर छ। त्यो अवस्थालाई हामीले यो अवस्थामा उहाँलाई हामीले कुनै पारिश्रमिक दिने पनि हाम्रो क्षमता छैन। तैपनि उहाँको भावना, हाम्रो विनम्र अनुरोधलाई स्वीकारेर उहाँले केही दिन निःशुल्क गराइदिने, कक्षा सञ्चालन गराउने हामीलाई वचन पनि, र यी वचनका साथमा हामीले पुनः फेरि कक्षा सञ्चालन गर्नेछौँ। यो कक्षामा सबैलाई खरसाङवासी अथवा जहाँ पनि हुनुहुन्छ उहाँहरूलाई आएर यो कक्षा सञ्चालनमा सहभागी बन्न सक्नुहुनेछ। कक्षामा कुनै हामीले अहिले वर्तमानको कक्षा सञ्चालन गर्दा हर कसैलाई, हर जाति, हर वर्ग, हर धर्म, हर संस्कृतिका व्यक्तिहरूले पनि यो संस्कृत भाषा अध्ययन गर्न पाउनुहुनेछ र
हामीले उमेरको परिधिलाई पनि राखेका छैनौँ। नानीहरू पनि प्राथमिकता हामीले नानीहरूलाई दिएका छौँ। साथसाथमा प्रौढ अवस्थाका जो युवाहरू युवतीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो समयमा रुचि हुनेहरू उहाँहरूलाई पनि हामी यो समय दिनेछौँ। त्यसै गरी हामी युवा अवस्था प्रौढ अवस्थाका पनि कोही यदि यस विषयमा कोही जागरुक हुनुहुन्छ, भाषा सिकौँ र केही बुझौँ भन्ने जागरुक हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी प्रवेश गर्नेछौँ। वर्तमानमा हामीले एउटा निर्णय गरेका छौँ, प्रवेश गर्ने क्रममा चाहिँ निःशुल्क लिने छैनौँ, निःशुल्क अध्ययन अध्यापन गराउनेछौँ। फेरि अगाडिका कुराहरू फेरि यहाँहरू समक्ष हामी हाम्रो कुराहरू राख्नेछौँ र यो भन्दै यहाँहरू सम्पूर्ण हाम्रो जिटिए मार्फत अथवा हाम्रा यो दार्जिलिङ पहाडमा रहनुभएका सम्पूर्ण वर्ग जाति समाज हरेकलाई म निवेदन गर्न चाहन्छु कि यो हाम्रो एउटा धरोहरको रूपमा रहेको यो आश्रमलाई पुनः फेरि जीवित बनाएर पुनः पहिलाको रूप दिएर एउटा नयाँ रूप र नयाँ जाँगर र नयाँ जोस लिएर यसले केही समाजमा केही दिन सकोस् र यो उद्देश्य लिएको आश्रमलाई यहाँहरूको पनि प्रयासद्वारा यहाँहरूको सहयोगद्वारा पुनः स्थापित गर्न सकौँ भन्ने विनम्र अनुरोध गर्दछु। धन्यवाद।